श्याम को पनि माया यो अधुरो जीवन दुई दिनको घाम छाया। रामधुनी नगरपालिका एक नंबर प्रदेश को सुनसरी जिल्लामा पर्ने एक ग्रामीण नगरपालिका हो। यो नगरपालिका साविकको रामधुनी भाषी नगरपालिका डुमराहा र बकलौरी गाउँ विकास समिति समायोजन भई विक्रम सम्बत 2073 साल फागुनमा स्थापना भएको स्थानीय तह हो। यस नगरपालिकाको 91.69 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 9 वडामा विभाजित यस नगरपालिकाको केन्द्र वडा नम्बर 1 को झुम्का बजारमा रहेको छ। यो नगरपालिका सुनसरी जिल्लाको मध्य पश्चिम क्षेत्रमा अवस्थित छ। यस नगरको पूर्वमा इटहरी उपमहानगरपालिका, पश्चिममा बराहा नगरपालिका, उत्तरमा धरान उपमहानगरपालिका र दक्षिणमा इनरुवा नगरपालिकासँग सीमा जोडिएको छ। यस नगरपालिकालाई छोएर पूर्व पश्चिम राजमार्ग गएको छ। यो नगरपालिका समुद्र सतहबाट 182 मिटरदेखि 185 मिटर उचाइमा रहेको छ। यस नगरपालिका भएर सुनसरी, हक्राहा, दत्तकिच्चा, सेहरा, पिछडा, कजरा, अमहा, सर्दु आदि नदी र खोला नाला बहेका छन्। 6347 घरधुरी रहेको रामधुनी नगरपालिकामा थारू, चौधरी, बाहुन, क्षेत्री, जैसी, नेवार, दमाई, कामी, सार्की, राई, लिम्बू, तामाङ, मगर, मुसलमान र मधेसी समुदायका नागरिकहरू बसोबास गर्दै आएका छन्। यहाँ थारू, मैथिली, नेपाली, बान्तवा, लिम्बू, हिन्दी भाषा बोल्ने गरिन्छ। यहाँ जातीय, भाषिक, सांस्कृतिक र वेशभूषाको विविधता रहेको भए पनि सबै समुदायका मानिसहरू एक आपसमा मिलेर बसोबास गर्दै आएका छन्। यहाँ पक्की घर बन्ने क्रम बढेको छ। काठ, बाँस र झेङ्गटीका घर धेरै रहेका छन्। यस नगरपालिकाको केन्द्र रहेको वडा नम्बर 1 को झुम्का सहरी क्षेत्रका रूपमा रहेको छ भने अन्य वडाहरू ग्रामीण अवस्थामै रहेको पाइन्छ। यहाँका बासिन्दाहरूको प्रमुख पेसा कृषि र पशुपालन व्यवसाय हो। बन्द व्यापार, नोकरी, वैदेशिक रोजगारी सहायक पेसाका रूपमा रहेको पाइन्छ। आर्थिक पक्षको मूलाधार कृषिबाट उद्योग, व्यापार, पर्यटन बन्ने क्रम पनि सुरु भएको छ। यस नगरपालिकाभित्र धान, मकै, गहुँ, कोदो, तरकारी, आलु जस्ता कृषि उत्पादन अत्याधिक हुने गरेको छ। कृषि उत्पादनमा यो नगरपालिका आत्मनिर्भर देखिन्छ। यहाँ भौतिक पूर्वाधारको विकासका क्षेत्रहरू सडक, विद्युत, टेलिफोन, स्वच्छ खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य चौकी, पशु सेवा, कृषि ज्ञान केन्द्र जस्ता सबै सुविधाहरू उपलब्ध छन्। यो नगरपालिका धार्मिक र सांस्कृतिक एवं प्राकृतिक रमणीय दृश्यावलोकन स्थलले सम्पन्न र राम्रो पर्यटकीय सम्भावना बोकेको नगरपालिका हो। यहाँ ऐतिहासिक एवं धार्मिक महत्वको रामधुनी मन्दिर, झैडा पार्क, सिकदार माझी पार्क, आदिवासी पार्क, राष्ट्रिय संरक्षण पार्क, राम जानकी मन्दिर, झुम्केश्वर मन्दिर जस्ता मठ, मन्दिर, ऐतिहासिक स्थल, धार्मिक स्थलहरू रहेका छन्। यस नगरपालिकामा 2074 स्थानीय तहको निर्वाचन भएर नयाँ जनप्रतिनिधि निर्वाचित भएपछि विकास निर्माणको ठूलो लहर आएको छ। सडक, पुल, कलवर्ट निर्माण, विद्यालय भवन, स्वास्थ्य चौकी भवन निर्माण, नगर र वडा भवन निर्माण, सिँचाइ कुलो निर्माण जस्तो कामले गति लिएको रामधुनी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरी बताउनुहुन्छ। अब यो रामधुनी नगरपालिकामा स्वास्थ्यको हकमा हेल्थ पोस्टहरू छन्। बकलौडी वार्ड नम्बर 6 भएको हेल्थ पोस्ट 1500 अपग्रेड भयो। नगरपालिकाले भर्खरै 5-7 भएको छ, बाँकी जग्गा नगरपालिकाले खरिद गरिदिएर त्यो भवन पनि तयारी
हुने क्रममा छ र विद्यालयकोहरुको हकमा यहाँ प्राविधिक शिक्षा पनि म आएपछि लागू भयो नमूना विद्यालय पनि माथिल्लो स्तरबाट स्वीकृति भएर आएको छ र इन्जिनियरिङ क्याम्पस पनि हामी खोल्ने कुरा अगाडि बढिसकेका छौँ र लकडाउनले गर्दाखेरि स्वीकृति छ खोल्नै पाएको छैन पर्यटकीय क्षेत्रको राम्रो सम्भावना रहेको यहाँको राष्ट्रिय संरक्षण ताल शङ्करबेली तालको विकास संरक्षण जातीय सङ्ग्रहालयको सञ्चालन जस्ता धेरै काम गरेर यस नगरपालिकाले धार्मिक र सांस्कृतिक एवं पर्यटन विकासका कार्यहरू गर्दै आएको छ सबभन्दा पहिला यो 20 को अवस्थामा पर्यटकीय वर्ष मनाउने कुराहरूमा ओझलमा परेका जुडी सिमसार राष्ट्रिय संरक्षण ताल शङ्करबेली यो 3 वटा तालहरू यहाँका प्रमुख तालहरू छन् जो पर्यटकीयलाई आकर्षित गर्ने छन् योभन्दा अगाडि यो कोरोनाको महामारीको अवस्था नभएको 1 वर्ष अगाडि दिनहुँ 50 सहयोग गाडीहरू त्यहाँ लस्कर लाग्थे र हामीले त्यो अवस्थामा अब त्यहाँका स्थानीय जनताहरूलाई पनि केही दिनुपर्छ भनेर हाम्रो होमस्टे बनाउने पनि हामीले समिति गठन गऱ्यौँ सबै कुरा गऱ्यौँ म आइसकेपछि सङ्ग्रहालय पनि बनेको छ आदिवासी जनजाति महिला दलित अपाङ्ग ज्येष्ठ नागरिक जस्ता लक्षित वर्ग उत्थानमा यस नगरपालिकाले क्षमता विकास सिप विकास महिला उद्यमशीलता आय आर्जन सञ्चालनका विभिन्न कार्यक्रम सञ्चालन गरी नगरवासीको आर्थिक र सामाजिक जीवनस्तर उकास्ने काम गर्दै आएको नगर उपप्रमुख सबिना कुमारी चौधरी बताउनुहुन्छ विकास जुन तरिकाले हुनुपर्ने हो त्यो गति चाहिँ एकदम तीव्र रूपले भएको छ बाटोघाटोदेखि लिएर निर्माण कार्यहरूदेखि लिएर अब हाम्रो नजरमा चाहिँ हामीले धेरै गरेको जस्तो लाग्छ ठुल्ठुला परियोजनाहरू ल्याउनु नसके पनि गर्नु नसके पनि होइन तर सानो परियोजनाका सानसानो कामहरू जनतालाई चाहिँ अति आवश्यक पर्ने जुन के अरे भौतिक निर्माणदेखि लिएर अन्य कुराहरूको चाहिँ विकास भएकै हो न्याय समितिमा घर जग्गा विवाद घरायसी कुटपिट सम्बन्ध विच्छेद श्रीमान श्रीमती बीचको विवाद बाटो मिच्ने जस्ता धेरै विवाद मिलाउने प्रयास गरिँदै आएको छ भरसक विवाद मिलाएर मिलापत्र गराउने र मेलमिलाप हुन नसक्ने विवाद अदालत पठाउँदै आएको न्यायिक समितिकी प्रमुख सबिना कुमारी चौधरी बताउनुहुन्छ जुन चाहिँ हामीले अब हेर्नै नपर्ने अथवा हामीले यहाँनिर क्षेत्र अधिकारैभित्र नभएको मुद्दाहरू पनि आउँछन् जस्तो कि हाम्रो लेनदेनको मुद्दाहरू हो त्यस्तो खालको छ अब अहिले आउँदाखेरि प्राय हाम्रोमा चाहिँ महिला हिंसा अनि त्यसपछि जग्गा किचोला सम्बन्धी मुद्दाहरू अलि बढी आउने गरेको छ यस नगरपालिकाले विकास र सेवा प्रवाहलाई उच्च प्राथमिकता दिँदै आएको छ नगरको 5 वर्षे अवधिकी योजना तर्जुमा COVID-19 विरुद्ध जनचेतना जगाउने 2 पटक राहत वितरण गर्ने 350 जनालाई क्वारेन्टिनमा राख्ने र हाल 50 बेडको आइसोलेसन केन्द्रको निर्माण गरी सञ्चालन गर्न लागेको प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपाने बताउनुहुन्छ स्थानीय सरकारले आफ्नो आवश्यकताको आधारमा हामीले विभिन्न क्षेत्रहरूमा त्यो रकमहरूलाई विनियोजन गऱ्यौँ अब जस्तै पूर्वाधारको क्षेत्रहरू भयो सामाजिक विकासका क्षेत्रहरू भए संस्थागत सुशासनका क्षेत्रहरू भए वन वातावरण विकास जस्ता क्षेत्रहरू भए यी विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले रकमहरूलाई विनियोजन गरेर जनताको स्थानीय स्तरको आवश्यकता बनाउने कार्यहरू गर्दाखेरि धेरै नै विकास निर्माणका कामहरू सामाजिक क्षेत्रका कामहरू सांस्कृतिक क्षेत्रका कामहरू सुशासनका कामहरूमा धेरै फरकहरू भएको छ हामी कहाँ COVID-19 को प्रभाव परेपछि हाम्रो बन्दाबन्दीको अवस्थाले गर्दा नगरका व्यक्तिहरू जो असङ्ग
असंगठित क्षेत्र में काम करने थे तिहर को व्यापार कहो दैनिकी गतिविधि बंद भएको अवस्थाले गर्दा हामीले यो नगर में दुईपटक राहत वितरण का कार्यक्रम गर्यौं। हाल ही मात्र हामीले शिक्षकहरूलाई भोलेन्टियर रूप में चाहिँ समुदाय स्तर में चाहिँ कोविड को बारे में प्रचार प्रसार गर्नको लागि र साबुन मास्कहरू वितरण करने काम उहाँहरूबाट पनि ल्याइरहेका छौं। रामधनी नगरपालिका में अहिलेको जस्तै जनप्रतिनिधिहरूको टीम आगामी दिन में पनि आयो र विकास निर्माण प्रति प्रतिबद्ध र कटिबद्ध रह्यो भनेदेखि निश्चय पनि रामधनी नगरपालिका भविष्य समुन्नत छ। रामधनी नगरपालिकाको 4 नम्बर वडा कृषि उत्पादन धार्मिक र सांस्कृतिक रूपले सम्पन्न र प्रख्यात छ। नेपालकै ऐतिहासिक र धार्मिक स्थल रामधुनी मन्दिर यसै वडामा पर्दछ। यो मन्दिर भगवान रामचन्द्र कालमै बनेको विश्वास गरिन्छ। किम्बदन्ती अनुसार त्रेता युगमा भगवान रामचन्द्र वनवास हिँड्ने क्रममा यहाँ धुनी जगाएर एक रात बास बसेको र यो स्थान छोडी हिँड्दा आफ्ना पाउका एक जोर खराउ छाडी गएको पौराणिक भनाइ छ। भगवान रामचन्द्रको पाँव स्पर्श भएको यस पवित्र भूमिमा आफ्नो ध्यानलाई पूर्ण गर्न बसेका बाबा बनखण्डी नाम गरेका योगीले रामचन्द्रले जगाएको अग्निलाई निम्न नदी राखेर त्यसबाट प्राप्त भएको खरानी प्रसादको रूपमा वितरण गर्ने प्रचलन सुरु भएको पाइन्छ। रामधुनी मन्दिरमा पूजा गर्नाले र विगत लगाउनाले मागेको र चिताएको कुरा पूरा हुने जनविश्वास रहिआएको छ। यहाँ रहेको दरबार मन्दिरलाई लङ्गौट मन्दिर पनि भनिन्छ। दरबार मन्दिरभित्र चन्द्र, शिवलिङ्ग, दुर्गा, हनुमान र सिंहका मूर्तिहरू राखिएका छन्। यहाँ पोखरी पनि रहेको छ। बाबा बनखण्डीले बोकेर हिँड्ने मनचिन्ते चिम्टा पनि यसभित्रै राखिएको छ। धुनीवन सुनसरी खोलाको किनारमा रहेको छ। यहाँ 3000 वर्ष अगाडि बनखण्डी बाबाले सखुवाको बोटमा चिम्टा रोपेर आँपको वृक्ष बनाएको पनि किम्बदन्ती सुनिन्छ। यहाँको धुनी मन्दिरको मुढाको आगो निभेमा धरानको पिण्डेश्वर मन्दिरबाट बत्ती बाल्न आगो ल्याइन्छ। रामधुनी मन्दिर क्षेत्र 21.3 हेक्टर क्षेत्रफलमा फैलिएको छ। रामधुनी संरक्षण वन क्षेत्र भने 611.2 हेक्टरसम्म फैलिएको छ। यहाँ रामधुनी पार्क, वनभोज स्थल, ध्यान केन्द्र र प्रशिक्षण केन्द्र आदि स्थल रहेको छ। यस मन्दिरको नामबाटै रामधुनी नगरपालिकाको नाम रहन गएको छ। त्यसैले यस मन्दिरको योजनाबद्ध विकास र संरक्षण गर्न नगरपालिकाले वर्षेनी 50 लाख बजेट छुट्याई यस क्षेत्रको विकास र संरक्षण गर्दै आएको रामधुनी गुठी व्यवस्थापन समितिका अध्यक्ष दिल्ली कार्की बताउनुहुन्छ। भर्खरै हुलाक टिकट पनि रामधुनीको मन्दिरको रुसमा चाहिँ 10 रुपियाँको हुलाक टिकट पनि चलाइसकेको छ। अब त रामधुनी नगरपालिका नै रामधुनी नै भइसकेपछि पक्कै पनि अब पोहोर साल पनि हामीले 50 लाख छुट्याइदिनु भयो, केन्द्रबाट 68 लाख रुपियाँ बजेट आयो, यसताली पनि त्यस्ता 50 लाख फेरि छुट्याइदिनु भयो, अझै फेरि बजेट आउला। अब विकासको क्रम चाहिँ रामधुनीमा सुरु भएको छ र हामीले त्यो धुनाको लागि बाल्नको लागि जुन असना भन्ने जातको आसन जातको चाहिँ लकडीहरू मात्रै जलाइन्छ, अरूमा आगो रहँदैन, त्यसमा चाहिँ एउटै मात्रै हाल्दा आगो रहन्छ, त्यो चाहिँ हामीले 6000 बिरुवाही अगाडि हामीले रोपेका छौँ एवं रीतले यसको विकासको क्रमहरू चाहिँ सुरु भएको छ। रामधुनी मन्दिरमा स्थानीय जातका गाई पालिएको छ। यहाँको गौशालामा गाईको मूत्र सङ्कलन गरी प्रशोधन गरेर विभिन्न रोगको उपचारका लागि बिक्री वितरण गरिँदै आएको छ। दुधको माया नगरेर गोमूत्रबाट प्रशोधन गरेर यसलाई दबाईको उसमा प्रयोग गर्छौँ। गोठालाहरू थाप्छन्, 10 लिटर हामी लिन्छौँ, 1 घन्टालाई उमाल्छौँ, उमालेर निम पत्ता र तुलसी पत्ताको पोको सहिसरे गरम यहाँ हाल्छौँ, अनि फेरि त आगो जो मिलाएर गोती मिलाएर राप लगाएर यो बाघबाट उडाएर हजुरको त्यसमा झार्छौँ। यो खेलाउने पानी हो, यो तात्छ भनेर यो पनि बदलहरू पनि यसलाई चिसो पार्ने चिज हो। त्यहाँ धरिसकेपछि त्यो माल तयारी भयो। रामधुनी नगरपालिकाको 4 नम्बर वडामा ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरूको विकास, संरक्षण, स्थानीय सडक, पुल, कलवड, नाला निर्माण, आय आर्जन, सिपमूलक कार्यक्रम गरिँदै आएको 4 नम्बर वडाका अध्यक्ष मनिष कुमार चौधरी बताउनुहुन्छ। हाम्रो नगरपालिका प्रत्येक वर्ष वडालाई जुन विनियोजन गरेका हुन्छ वार्षिक बजेट, त्यसमा हामीले धेरैभन्दा धेरै हामीले होइन बाटाघाटा भौतिक पूर्वाधारकै योजनाहरू अगाडि बढाइरहेका छौँ।
र हामीले यसैलाई नै निरन्तरता दिँदै छौँ। लक्षित कार्यक्रमको विकासका कुराहरूमा चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढिरहेछौँ। नगरपालिका वडा कार्यालयको निर्देशन अनुसारले हामीले यसै वडाका सङ्घ संस्थाहरूसँग समन्वय गरेर यस कोभिड-19 को महामारीको कारणको जुन एउटा जनचेतनामूलक कार्यक्रमहरू हामीले गरेछौँ। यस नगरपालिकाको 1 नम्बर वडा झुम्कामा हाल नगर केन्द्र रहेको छ। नगरपालिका कार्यालयबाट छिटो छरितो सहज र प्रभावकारी सेवा प्रवाह हुँदै आएको पाइन्छ। 1 नम्बर वडामा आदिवासी पार्क निर्माण भएको छ। यहाँ थारू समुदायका वेशभूषा संस्कृति झल्काउने पार्क निर्माण हुँदैछ। कम्पाउन्ड वाल पार्क प्रवेश गर्ने गेट पेटी निर्माण आदिवासी तालको सरसफाई संरक्षणका कार्य तीव्र गतिमा भइरहेको छ। यसै वडामा बागिया थारू भिलेज रहेको छ। यो भिलेज थारू समुदायको संस्कृति भाषा वेशभूषा र भावना समेट्दै सञ्चालनमा छ। यस वडाले सडक नाला निर्माण कालोपत्री सडक निर्माण बजार प्रवर्धन स्वास्थ्य सेवा प्रदानका कार्य गरेको छ। यहाँ शिक्षा हासिल गर्न भादगाउँ सिनुवारी नमुना उच्च माध्यमिक विद्यालय रहेको छ। यहाँको भैरवेश्वर शिव मन्दिर नवदुर्गा मन्दिर संरक्षण गर्ने कृषि तालिम भवनमा पहिला 60 बेडको क्वारेन्टाइन र हाल 50 बेडको कोरोना आइसोलेसन बेड निर्माण गरिएको छ। झुम्का बजार क्षेत्रमा ब्लकको पेटी निर्माण बजार स्थलमा ब्लक लगाउने हाटखोला तरकारी बजारको विस्तार र आधारभूत भवनको निर्माण भएका छन्। नगरपालिकाको विकास निर्माण र सेवा प्रवाहप्रति स्थानीय बासिन्दा सन्तुष्ट रहेको पाइन्छ। अब समग्र रूपमा हेर्ने हो भने चाहिँ सब पहिले यहाँको अब होइन यो बाटोहरूमा सबै अब यहाँ धेरै अप्ठ्यारोहरू थियो, ढुङ्गा मुढाहरू थिए, हिँड्न पनि हामीलाई पनि गाह्रो पर्थ्यो। अब अहिले चाहिँ धेरै रूपमा सुधार भएको पनि देख्छु, हामीहरू चाहिँ खुसी नै छौँ। वडा नम्बर 2 थारू सङ्ग्रहालय रहेको छ। यहाँ थारू संस्कृति रहन सहन वेशभूषा झल्काउने सामग्री राखिएको छ। यसको विस्तार र संरक्षणमा नगरपालिकाले प्रशस्त बजेट विनियोजन गरेको छ। शिवनगरमा शिवेश्वरनाथ मन्दिर रहेको छ। वडा नम्बर 2 धमौरा झुम्का सडक नगरपालिकाले निर्माण सम्पन्न गरिसकेको छ। दत्त किच्चा पुल नगरपालिकाले निर्माण गरेको छ। 2 नम्बर वडाको यो सडक कालोपत्रे गरिएको छ। विकास निर्माण त एक हिसाबले राम्रै भएको छ भन्नु पऱ्यो नि। अहिले अब यो लकडाउन छ, अब यो कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामी जति काम गर्न सक्ने हो त्यति सकेका छैनौँ। वडा नम्बर 9 सखुवा चोक नगर प्रमुख जय प्रकाश चौधरीको गृह गाउँ हो। यो बाबा बनखण्डी स्थलमा पहिला ठुलो रुख थियो। यो मचैया रुखको संरक्षण गर्नुपर्ने आवश्यकता छ। यहाँ ऐतिहासिक त्रिशूल रहेको छ। मचैया गाउँ ऐतिहासिक स्थल हो। यहाँ जाने सडक निर्माण गरिएको छ। इनरुवा जाने सडक ग्राभेल सडकका रूपमा स्तर उन्नति गरिएको छ। छप्कीमा छप्की पोखरी चिल्ड्रेन पार्क बनाउन डिपिआर तयार भइसकेको छ। यस छप्की पोखरीमा वैशाख 20 गते